नमस्कार टु दि पोइन्टमा स्वागत छ म राजीव खत्री राजनीति एउटा ठाउँमा छ भने धर्म संस्कृति अर्को ठाउँमा छ तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री यति बेला क्रिस्चियन धर्मको प्रचारकको रूपमा खडा भएका छन् बुधबार काठमाडौँमा आयोजित क्रिस्चियन महोत्सवको कार्यक्रममा बोल्दै मन्त्री किरातीले क्रिस्चियनलाई मान्दिनँ भन्नु संविधानलाई मान्दिनँ भन्नु सरह रहेको अभिव्यक्ति दिए पहिला यो भिडियो हेरौँ क्रिस्चियनलाई मान्दिनँ भन्नु चाहिँ संविधान मान्दिनँ भन्नु संविधान मान्दिन भन्ने देशद्रोही हुन् यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो मन्त्री किराँतीको कुरा मान्ने हो भने देशमा क्रिस्चियन धर्म मान्नेको सङ्ख्या एक दशमलव छ सात प्रतिशत छ यसको अर्थ एक दशमलव छ सात प्रतिशतले संविधान मान्ने देखिए बाँकी अन्य धर्म मान्ने अन्ठानब्बे दशमलव तिन चार प्रतिशत छन् अर्थात् संविधान नमान्नेहरू अन्ठानब्बे दशमलव तिन चार प्रतिशत यी अन्ठानब्बे दशमलव तिन चार प्रतिशतले एक दशमलव सात छ प्रतिशतको सम्मान गर्छन् तर मान्दैनन् के त्यसो भए सबै देशद्रोही हुन् जेल नै हाल्ने हो मन्त्रीज्यू आउनुहोस् सुरुवात मैबाट गर्नुहोस् किनकि म क्रिस्चियन धर्मको सम्मान गर्छु तर धर्म त म मान्दिनँ अब के गर्ने होइन भने धार्मिक उन्माद फैलाउने मन्त्री सुदन किरातीलाई पदमा रहिरहने नैतिक अधिकार छैन सामाजिक सद्भाव बिगार्ने अधिकार अधिकार प्रधानमन्त्री र रा राष्ट्रपतिलाई पनि छैन यिनीहरूको एजेन्डा सुरुदेखि नै देशको धर्म संस्कृति रीतिरिवाज परम्परा संस्कार अपनत्व भाइचारा सद्भाव बिगार्ने भड्काउने र कुल्चने थियो अहिले जिम्मेवार पदमा रहेर खुलेआम बोल्न लागे दुश्मन खोज्न अन्त जानु पर्दैन देश सकाउन यस्तै धमिरा परिचालन गरिन्छ संविधान त धार्मिक उन्माद र द्वन्द फैलाउनेलाई राजद्रोहको मुद्दा चल्नुपर्ने हो विडम्बना यहाँ मन्त्री र सन्त्रीलाई न संविधान लागू हुन्छ न कानुन कार्यान्वयन हुन्छ न सामाजिक मर्यादामा रहन्छन् निरङ्कुश प्रवृत्ति यदि प्रचण्डले सुदन किराँतीको राजीनामा लिएनन् भने उनको पार्टी त सकिन्छ नै व्यवस्था पनि सकिनेछ सामाजिक सद्भाव बिगार्ने र बिथोल्ने कुनै शक्ति नेपालमा टिकेको छैन यो नेपालको अमूल्य गुण हो शौचालयमा सुन लुकाएर आफूलाई जिसससँग तुलना जीसस क्राइस्ट बाँचेका हुन्थे भने सुदन किराती वर्गलाई मुद्दा ठोक्थे कोरोना र सल गयो तर इस्टनबाजी कहिल्यै नजाने भयो युवा बेचेर धर्म संस्कृति मासेर रीतिरिवाज कुल्चेर परम्परा भुलेर कस्तो अग्रगामी समाजवाद ल्याउन खोजेको कुरा बुझ्न सकिएन यो अग्रगमन होइन हलिया प्रचलन हो माओवादी पार्टी राष्ट्रिय पार्टी होइन यसको नेचर पहिल्यैदेखि विभाजनकारी र विखण्डनकारी छ कङ्ग्रेस र एमआलएले सुदन किरातीको राज मागे मने मा मागेनन् भने यिनीहरूलाई इतिहासले माफ गर्ने छैन देशलाई यस्ता मन्त्री चाहिएन अन्तदेशमा योग्यता विज्ञता क्षमता दक्षता अनुभवलाई प्राथमिकता दिएर जिम्मेवार पद दिइन्छ हाम्रो देशमा भड्काउ अराजक असहिष्णु असामाजिक अपाच्य बयान दिनेलाई जिम्मेवार पद दिइन्छ पछिल्लो उदाहरण संस्कृति मन्त्री हुन् हिजो छोरीको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु हो आज सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु हो जनताको अवस्था परिवर्तन भएन भने यस्ता व्यवस्थाहरू दसवटा फेरिन्छन् यो व्यवस्था लाछाप होइन गीता होइन बाइबल होइन कुरान होइन देशका नीति निर्माताहरू धर्मको लडाइँमा छन् व्यवस्थाको ओप्रो चिन्तामा छन् उता रुसी सेनामा कार्यरत अर्का नेपाली युवक कुन्दन सिंह नागलको मृत्यु भएको छ जनताको स्वाधीनता र स्वाभिमानलाई बिक्री गरेर कतिन्जेल व्यवस्था थ्यागिएला रुस युक्रेन युद्धमा नेपालीहरू मरिरहेका छन् हमासको नियन्त्रणमा विपिन जोशी छन् जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडित चिसोले कठ्याङ्ग्रिएर मरिरहेका छन् प्रत्येक नेपालीको टाउकोमा एक्कासी हजार सार्वजनिक ऋण पुग्यो चौतर्फी रूपमा असक्षम र असफल भएपछि धार्मिक उन्मादको राजनीति यो कायरता एर हो एयरपोर्टमा करमुक्त पसल हडपेको छ एयरपोर्टबाट सुन तस्करी गरेको छ स्टक लाइसेन्स मनोमानी वितरण गरेको छ धार्मिक सांस्कृतिक परम्परा विपरीत अन्ठ नसन्ठ बोलेको छ कुनै जमिनदार बाउको बिग्रेको सन्तान जस्तै पारा छ गैर जिम्मेवार र असंवेदनशील त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयमा सुन जाजरकोटको त्रिपालको बास देशको दर्जनौ उद्योग कल कारखाना बन्द बेरोजगारीले पिल्सिएका युवा हमास र युक्रेनको नियन्त्रणमा केही परिवारलाई अवसरै अवसर दुर्गमलाई सडक नै अस्पताल स्विस ब्याङ्कमा पैसा छ दुबईमा भिल्ला थाइल्यान्डमा होटल त्यसैले नागरिकको टाउकोमा एक्कासी हजार ऋण देशको टाउकोमा तेइस खर्ब एकहत्तर अर्ब ऋण मुलुकभरका मुठी भर्कालाई स्वर्ग देशलाई नर्क किसानले उखुमा लागत मूल्य पाउँदैनन् एक क्विन्टल उखु उत्पादन गर्न बत्तिस हजार लिटर पानी चाहिन्छ तिन सयको बिउ बिजन र मल चाहिन्छ खनजोत र गोडमेलमा दुई सय चाहिन्छ किसानको वर्ष दिनको तपस्या र साधना चाहिन्छ र सरकारले तोकेको प्रति क्विन्टल मूल्य छ सय पैँतिस रुपियाँ छ सबैभन्दा ठगिएको लुटिएको कोही छ भने किसान छन् भ्रष्टगामी समाजवाद फास्ट ट्र्याक निर्माणका लागि चारवटा रुख काट्न प्रधानमन्त्रीको स्वीकृति लिनुपर्छ स्वीकृति दिँदैनन् दे कथनीले जे भनोस् करनीले भन्छ कृषि मन्त्रालय र प्रधानमन्त्री कार्यालयहरू नै यो देशको उन्नति र प्रगति गर्न चाहँदैनन् रुख काट्न प्रधानमन्त्रीको अनुमति चाहिने धमिजादेखि एनसिएल किनबेच गर्न परिवारको सदस्यको अनुमति चाहिने यो तेत्तिस वर्षदेखिको विकृति प्रवृत्ति हो कहिले बिना विभागीय मन्त्री कहिले दुर्गमको कोटा खोसेर सांसद कहिले स्वकीय सचिव इनको घेरामा रह्यो देश यिनकै कारण डुब्यो देश फास्ट ट्र्याक बन्यो भने व्यवस्थामाथि खतरा हुन्छ जस्तो छ विकास र समृद्धिको बाध को जनताले चिन्दैछन् मेलम्ची खानेपानी बुढी गण्डकी काठमाडौँ निजगढ फास्ट ट्र्याकमा अहिलेसम्मका प्रत्यक्ष र अप्रत्यक्ष संलग्नता रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन नै नगरी राष्ट्रियकरण गर्ने हो भने ती अधुरो योजनालाई न्याय मिल्नेछ अन्याय र रा अत्याचार राष्ट्रिय आयोजनामाथि पनि भएको छ यहाँ मन्त्री फेरेर गरेर केही हुँदैन काण्ड मचाउने स्वकीय सचिव र सचिवालय सदस्य हुन् जसको इसारा बिना केही चल्दैन समस्या घुँडामा होइन टाउकोमा छ गङ्गा दाल प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको स्वकीय सचिव नियुक्त भएको एक वर्ष पुग्न एक महिना मात्रै बाँकी छ दुई उनाअसी पुस अठाइस गते स्वकीय सचिवमा नियुक्त भएकी गङ्गाले सचिव सरह सुविधा लिन्छन् पछिल्लो समय सांसद अमरेश कुमार सिंहले गङ्गामाथि गम्भीर आरोप लगाएका छन् गङ्गाले व्यापारीहरूसँग पैसा लिने गरेको प्रमाण आफूसँग भएको भन्दै सिंहले फेसबुकमा पोस्ट मात्रै गरेका छैनन् केही मिडियाहरूमा प्रधानमन्त्री प्रचण्ड बोलिरहेको अडियोको अंश पनि सार्वजनिक गरेका छन् यति बेला गङ्गा चुप्चाप छिन् सामान्य कुरामा समेत फेसबुकबाट सार्वजनिक गर्ने गङ्गाले उनी माथिको गम्भीर आरोपबारे न कुनै मिडियामा बोलेकी छन् न सामाजिक सञ्जालबाट नै खण्डन गरेकी छिन् गङ्गामाथि यत्रो आरोप लाग्दा किन बोलिरहेकी छैनन् गङ्गाको हैसियत एक सामान्य नागरिकको मात्रै होइन ना। उनी देशकै प्रधानमन्त्रीलाई आड भरोसा दिइरहेकी एक व्यक्ति हुन् त्यसो त गङ्गाको हैसियत प्रधानमन्त्री पुत्री र स्वकीय सचिव मात्रै होइन उनी नेकपा माओवादी केन्द्रकी एक केन्द्रीय सदस्य पनि हुन् उक्त आरोपबारे भएको सत्य तथ्य गङ्गाले छिट्टै सार्वजनिक गर्नुपर्छ किनकि गएको चुनावमा माओवादीले पाएको एघार लाख पचहत्तर हजार मत हो यो माओवादीप्रति जनताको विश्वासलाई बालुवाटार बसेर घात गर्न गङ्गालाई कुनै छुट छैन अमरेश कुमार सिंह सांसद हुन् गङ्गा प्रधानमन्त्रीको स्वकीय सचिव अब कि सांसद सिंहले गल्ती बोलेका हुन् भने उनीमाथि कडा कारवाही हुनुपर्छ सही बोलेका हुन् भने गङ्गामाथि स्वकीय है सचिवको हैसियतले बालुवाटारमा हैकम जमा जमाउने कुनै अधिकार छैन दर्शकवृन्द टु दि पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ आज हामीले विभिन्न राजनीतिक सहितको सामग्री लिएर आएका छौँ कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ आर्मी फास्ट ट्र्याकको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई फास्ट ट्र्याक नामले तीव्र गतिको बाटो भन्ने अर्थ बोकेको छ तर यसको निर्माणको गति भने धेरै सुस्त छ दुई सालमा योजना बनाइएको र चौहत्तर पछि अलिकति गति लिएको यो परियोजना निर्माणको जिम्मा लिएको नेपाली सेनालाई दुई हजार तिरासी सालसम्म सम्पन्न गर्न अख्तियारी दिएको छ तर निर्माणको गति र रा, भू राजनैतिक चलखेल तथा आन्तरिक षड्यन्त्र आदि विषय हेर्दा यो परियोजनाले पनि मेलम्चीको पानीको नियति भोग्नुपर्ने देखिन्छ बजेट विनियोजन भइरहेको छ विश्वासिलो नेपाली सेनाले काम गरिरहेको छ दुई ठाउँमा बाहेक जग्गा अधिकरणको विवाद पनि छैन तर काम कछुवा गतिमा छ आखिर के कारणले फास्ट ट्र्याकले गति लिन सकेन सुस्त भयो त हेरौँ यो रिपोर्ट विकास निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन भन्दै सरकारले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ विदेशी कम्पनीलाई ठेका दिनुभन्दा सेनालाई जिम्मा दिएकोमा राजनीतिक वृत्तमा पनि प्रशंसा भएको थियो सुरुवाती चरणमा सेनाले काम पनि विस्फोटक रूपमा सुरु गरेको थियो तर कोरोना संक्रमणले विश्व आक्रान्त हुँदा सेनाको कामलाई प्रभावित तुल्यायो त्यसपछिका चरणहरूमा दुई छिमेकी मुलुकबाट विस्फोटक पदार्थ नै आयात नहुँदा काम पनि विस्फोटक रूपमा अघि बढ्न सकेन फास्ट ट्र्याक निर्माण कार्यले गति नलिएपछि कार्यपालिकादेखि व्यवस्थापिकाले समेत चासो दिएको छ केही समय अघि कामको प्रगति अध्ययन गर्न पुगेका प्रधानमन्त्री प्रचण्डले सेनाको कामको प्रशंसा गरेका थिए तर संसदीय समिति समक्ष भने सेनाले नै दुई छिमेकी मुलुकबाट विस्फोटक पदार्थ समयमा आयात नहुँदा ढिलाइ भएको स्वीकारेको छ सेनाले द्रुत मार्ग निर्माण सम्पन्न गर्न ऐनै संशोधन आवश्यक रहेको बताएको छ नौ महिना लागेको छ चाँडो रुख काट्नु मैले प्रधानमन्त्रीलाई रक्षा मन्त्रीलाई देखाएको रुख काट्नु अहिले पनि काटेको छ नौ महिना हुन्छ बैशाखको देखाएको रुख त्यो पोर्टलको अगाडि दिस इज द प्रब्लम खोइ त फास्ट ट्यागमा नियम दिन सक्नुभयो काम चाहिँ नि फास्ट ट्यागमा गर्नुहोस् गर्नुहोस् नियम कानुन छ नि उयो पुरानो छ दुई हजार सत्र सालको नियम सुधा देखाउनुहुन्छ यही हो मैले रिसली भनेको छैन

यो तिरासीमा नबनाएर नब्बे पुऱ्याउनेको सरकार किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो त्यसको कारणले गर्दा भएको कुरालाई हामी मिलाइसक्यौँ त्योभन्दा बाहेक त अब एक्सटर्नल कुरा केही पनि छैन सबै हाम्रो आफ्नो कुराहरू त्यसले हाम्रो बिजनेस एज युजल गरेर जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर पर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ बाटो निर्माणका लागि पहाड फोर्न कच्चा पदार्थ समेत उत्पादन हुन नसक्ने अवस्था रहेको भन्दै सांसदहरूले युद्धमा जानु परेको अवस्थामा सेनाले के गर्ने भन्ने सवाल समेत उठाएका छन् अहिलेसम्म मुलुकको भौतिक योजना ढुङ्गा फोड्न अरूको मुख ताक्नुपर्ने अवस्था रहेको भन्दै विपक्षी दलका सांसदहरू व्यङ्ग्य गरिरहेका छन् यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना भुखाफोर पड्काउनको लागि बाह्र पनि अरूको मुखेर ताक्नुपर्ने अवस्थामा बसिराख्नुपर्ने हो त्यो त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसम्म जानु नपर्ला कुनै बेलामा कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् न कति थौँ हामी हाम्रो गोली गोलीगढ्ठाले चाहिँ लडाइँ नै गर्नु गर्नुपर्दा देश आत्मनिर्भर हुनु पर्दैन आफ्नो रक्षामा काठमाडौँ निजगढ द्रुतमार्ग सेनाले आगामी तीन वर्षमा पुरा गर्ने नयाँ लक्ष्य लिएको छ तर चिनियाँ सहयोग रहेको आयोजनामा सहयोग नगर्ने भारतीय नीतिका कारण दुई हजार उनासी भदौदेखि रोकिएको विस्फोटक पदार्थ निर्यात गर्नेमा अझै आशंका कायमै छ राज्य व्यवस्था तथा सुशासन समितिले बुधबार बसेको बैठकले द्रुतमार्ग सडक निर्माणको सम्बन्धमा सरकारवाला सबै मन्त्रालयहरूसँग संयुक्त रूपमा बैठक गर्ने निर्णय गरेको छ समितिले तत्काल छलफल गरी समस्या समाधानतर्फ लाग्न सरकारलाई दबाब दिनु जरुरी छ दर्शकवृण दुई हजार त्रिहत्तर सालमै नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूले भनेका थिए नेपालले फास्ट ट्र्याक बनाउन सक्दैन भारतलाई जिम्मा दिनुपर्छ दुई हजार छत्तर सालमा नेपाली कङ्ग्रेसका सांसद जीप छिरिङ लामाले नेपाली सेनालाई लक्षित गर्दै भनेका थिए नेपाली सेनाबाट फास्ट ट्र्याकको काम हुन सक्दैन निर्धारित मितिमा सेनाले बनाउन सक्दैन नेपाली कङ्ग्रेसका नेताहरूले दावी गरे अनुसार नै फास्ट ट्र्याकको नियति अघि बढ्दैन बढेको छैन निर्माणको जिम्माको कसलाई दिने भन्ने विषयलाई लिएर विवादको भुमरीमा फँसेको आयोजना निर्माणको जिम्मा सेनाले पाएपछि फास्ट ट्र्याक निर्माणको काम अघि बढ्ने र समयमै सम्पन्न हुने आशा पलाएको थियो तर अपेक्षा अनुसार भएन मुलुकका विभिन्न भागमा ट्र्याक खोल्ने अनुभव पटुलेको नेपाली सेनाले फास्ट ट्र्याकको काम शीघ्रताका साथ लैजाने अनुमान थियो तर विभिन्न व्यक्तिहरूको दबाव संसदीय समितिकै अवरोध भारतीय पक्षबाट निर्माण सामग्री र उपकरण निर्यातमा रोक शक्ति केन्द्रहरूको प्रभाव कोरोना काल खोकना बुङमती लगायतका केही के स्थानमा जग्गाको विवाद लगायतका कारण फास्ट ट्र्याकको निर्माण सुस्त गतिमा छ ढिलो हुनुमा बाहिर देखिने कारण यी हुन् तर भित्र भित्रभित्रै अरू थोक नै पाकिरहेको जानकारहरू बताउँछन् काठमाडौँ तराई फास्ट फास्ट्र्याकमा पनि भारतको प्रत्यक्ष चासो छ सर्वप्रथम त उसले यो सडक बनाउन नै चाहेको छैन दोस्रो बन्ने नै भए आफूले बनाउन चाहिरहेको छ चा। त्यसका लागि भारतले नेपालका राजनैतिक दल प्रशासनिक संयन्त्र र अन्य निकायमा दबाव र प्रभाव बढाइरहेको छ नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्रका केही नेताहरू समेत भारतलाई यो परियोजना दिनुपर्ने भन्दै लबी गरिरहेका छन् सोही कारण हुनसक्छ केपी ओली नेतृत्वको सरकार हुँदा विकास समितिको क्षेत्राधिकार भए पनि सार्वजनिक लेखा समितिले नेपाली सेनालाई काम रोक्न निर्देशन दिएको थियो चिनिया कम्पनीलाई निर्माणको जिम्मा लगाइएको भन्दै सेनामाथि सो समितिको प्रश्न थियो त्यसपछि ओलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए लेखा समितिको अस्वाभाविक सक्रियतासँगै फास्ट ट्र्याकको काम केही महिना ठप्प भएको थियो यस्तै परियोजनाको परामर्शदाता नियुक्तिदेखि प्याकेजमा ठेक्का लगाउँदा अनियमितता भएको आशंका पनि गरिएको छ यसमा चिनियाँ चासो र प्रभाव छ अहिले फास्ट ट्र्याकमा चिनियाँ कम्पनीहरूको दबदबा र रा रात चलेको भन्दै विवाद खडा गरिएको छ भारतीय पक्षबाट चिनियाँ कम्पनीलाई विभिन्न प्याकेजका ठेक्का दिएको भन्दै असन्तुष्टि आइरहेको छ यो असन्तुष्टि केही प्रशासक राजनीतिक दलका नेता र संसदभित्रका केही व्यक्तिबाट पनि बाहिर प्रकट भइरहेको छ यसको अन्तर्यमा दुई हजार तिरासी सालपछि नेपाली सेनाबाट परियोजना खोसेर भारतीय कम्पनीलाई दिने षड्यन्त्र लुकेको छ भन्दा फरक पर्दैन अब कुराकानी गरौँ सरकारको समीक्षाको भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने सङ्कल्पसहित प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले सत्ता सम्हालेको पुस दस गते एक वर्ष पुग्दैछ यो बिचको जनतासँग गरेको बाचाप्रति सरकार कति खर उत्रियो भ्रष्टाचार नै विकासको प्रमुख बाधक रहेको औँल्याएका सरकारको नेतृत्वकर्ता प्रचण्डले त्यसको न्यूनीकरणका लागि के कस्ता काम गरे समग्रमा उनको यो एक वर्षीय कार्यकाललाई राजनीतिक आर्थिक सामाजिक प्रशासनिक दृष्टिकोणले विश्लेषण गर्दा कस्तो देखिन्छ यावत विषयमा यति बेला समीक्षा भइरहेका छन् यो एक वर्षमा सरकारले गरेको कार्य सम्पादनप्रति प्रधानमन्त्री आफै सन्तुष्ट छैनन् नेतृत्व सम्हालेको एक वर्ष पुग्नै लाग्दा बुधबार मन्त्री परिषद बैठकमा नै सरकारको कामको समि गरियो समीक्षा कार्डमा सन्तोषजनक अवस्था यो रिपोर्ट दुई हप्ता अघि प्रधानमन्त्रीले एक कार्यक्रममा सम्बोधन गर्दै भनेका थिए मैले प्रधानमन्त्री बन्ने बित्तिकै सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशाजनक देखियो कहीँ न कहीँ समस्या छ समाधान गर्ने उपाय खोज्नै पर्नेछ त्यसको एक हप्तापछि बसेको मन्त्री परिषद बैठकले सातजना सचिवहरूको जिम्मेवारी हेरफेर गर्यो अनि गएको सोमबार ललितपुर महानगरको स्थापना दिवसमा बोल्दै प्रधानमन्त्रीले अबको एक वर्षमा फरक रफ्तारमा काम गर्न चाहेको बताए मेरो एक वर्ष पनि पुरा हुँदैछ सरकारको नेतृत्व गरेको यो पटक एक वर्षपछि म अलि अर्को ढङ्गले काम गर्न चाहन्छु राष्ट्रको निम्ति जनताको निम्ति प्रदेश र स्थानीय तला अझ बलियो बनाउनको निम्ति मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोच सहित रिको सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो मैले त्यो पीडा पनि महसुस गर्ने गरेको छु गत मङ्सिर अठाइस गते प्रधानमन्त्रीले डाकेको चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको चौमासिक समीक्षा बैठकमा कुनै पनि मन्त्रालयको प्रगति सन्तोषजनक पाइएन खास गरी प्रधानमन्त्री प्रचण्ड अर्थ मन्त्रालयको कामप्रति असन्तुष्ट छन् कुल विनियोजित बजेटमध्ये असोसम्म सोह्र दशमलव दुई प्रतिशत मात्रै खर्च भएको छ भने पुँजीगत तर्फको खर्च बाह्र प्रतिशतमा सीमित छ सरकारको एक वर्ष पुग्ने लाग्दा मुलुकको अर्थतन्त्रमा सुधार हुन नसकेको विकास खर्च व्यापार घाटा लगायत आर्थिक सुधार नभएको प्रधानमन्त्रीको निष्कर्ष छ यता पर्यटन मन्त्रालय स्वास्थ्य मन्त्रालय तथा भौतिक पूर्वाधार मन्त्रालयको उपलब्धि पनि अत्यन्तै खराब छ गृह परराष्ट्र संसार मन्त्रालयको उपलब्धि सन्तोषजनक छैन मन्त्रालयको प्रगतिको यो दुर्दशाले सत्तारूढ दलहरूभित्र मन्त्री फेरबदलको दबाब चर्किएको छ हामीले जो आशा गरे जस्तो काम नभइरहेको खालको कुराहरू आइरहेछन् त्यो हाम्रो हाम्रो दलबाट गएका दुईवटा मन्त्रीको मात्रै होइन अहिले सिङ्गो यो क्याबिनेटभित्रका धेरै मन्त्रीहरूको बारेमा वास्तवमा सन्तुष्टि हुने टाइपको कामहरू भइरहेको देखिँदैन एक नम्बर के के देखिए त बजेट त असार मसान्त पास भएको थियो है साउन भदौ असोज कार्तिक चार महिना बित्यो मङ्सिर महिना नै सिध दिन लाग्यो अहिलेसम्म पारित भएका कार्यक्रमको कार्यान्वयन भएको छैन मैले मध्य म जस्तो काङ्ग्रेसको पार्टीले मध्यएर बनाएको पुष्पकमल दाल प्रचण्डको सरकारले यो एक वर्षमा सय अङ्कको मार्कसिट छ र मलाई कति जहाँ धुने हो भने म दस अङ्क मात्रै दिँदैछु सरकार बुझाउनु परेको छैन गर्नु <laughs> सकेकै छैन त्यसरी मतदानमा भनेको छ अब एक वर्ष बाँकी छ बोलाउँ बसौँ सधैँ कुराकानी गरौँ भ्रष्टाचारीप्रति छानबिन र कार्यवाहीमा निर्मम बन्ने बताएका गृहमन्त्री अहिले प्रभावहीन बनेका छन् माओवादीबाट पर्यटन मन्त्री बनेका सुदन किराँती स्टन्टमा रमाउने गरेको भन्दै पार्टीभित्रै आलोचना हुने गरेको छ उनी मात्रै होइन स्वास्थ्य मन्त्री मोहन बस्नेत भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला लगायत केही मन्त्रीहरू प्रचारबाजीमै रमाउने गरेका छन् यसरी सबै पक्ष हेर्दा गठबन्धनको सरकार रहेका बेला भागवण्डा र कोटाका मन्त्रीहरू परिणाममुखी नबनेको निष्कर्षमा पुगेका प्रधानमन्त्री आफै पनि प्रभावकारी बन्न सकेका छैनन् मन्त्री, दस गते मन्त्री उनको हतारोमा भने गठबन्धन दलहरूले कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ अब कुराकानी गरौ गङ्गा दाहालको दस वर्ष जनयुद्धमा परिवार गुमाएका सहितका परिवारको जीवनयापन कष्टकर छ रुमानी सपना देखाएर समेत छाडेर जनयुद्धमा सामेल गराइएका युवाहरू खाडीको पैँतालिस डिग्री तापक्रममा भेडा चराउन बाध्य बनाइएका छन् जनयुद्धको क्रममा अङ्गभङ्ग भएका बमका छर्रा लागेका घाइतेहरू अहिले पनि पीडादायी जीवन बिताइरहेका छन् तर तिनै शहीद घाइते र अपाङ्गको त्याग बलिदानबाट प्राप्त गणतन्त्रमा जनयुद्धका कमान्डर पुष्प कमल दाहाल प्रचण्ड तिन पटक प्रधानमन्त्री भइसकेका छन् अहिले पनि उनी नै प्रधानमन्त्रीमा छन् दलाल पुँजीवादको अन्त्यका लागि लडेको माओवादी केन्द्रको सरकारमा पनि तिनीहरूकै हालिमुहाली देखिन्छ उनीहरूको दबदबा माओवादीका नेता कार्यकर्ताहरूले टुलु हेरेर बस्न बाध्य छन् प्रचण्डको शासनमा पनि दलालहरूको दबदबा बालुवाटारमा व्याप्त छ विगतमा जनार्दन शर्मा अर्थमन्त्री हुँदा दिपक भट्टहरूको हालिमुहाली थियो भने अहिले गङ्गा दाहालको रजगत चलेको छ ठुला ठेक्का नियुक्ति र कर्मचारी सरुवा बढुवामा उनीहरूकै बोलबोला चल्ने बताइन्छ हेरौँ यो रिपोर्ट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड प्रधानमन्त्री भएको एक वर्ष पुग्नै लाग्दा उनको सचिवालयका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिए प्रधानमन्त्रीले आफ्नो कुरा नसुनेको बताउँदै गजुरेलले राजीनामा दिएपछि माओवादी केन्द्रभित्र खैला बैला नै मचियो हुन त प्रचण्डको सचिवालयमा जो जुन पदमा नियुक्त भए पनि उनीहरू जागिरे मात्रै भएका छन् त्यहाँ चल्ने भनेको गङ्गा दालको मात्रै हो किनकि उनी प्रचण्डको स्वकीय सचिव मात्रै होइनन् छोरी पनि हुन् प्रचण्डको एकमात्र छोरा प्रकाश दालको निधनपछि उनको भूमिका कान्छी छोरी गङ्गाले निभाउँदै आएकी छिन् मृत्यु हुनु अघि प्रचण्डको सचिवालयको नेतृत्व प्रकाशले सम्हाल्दै आएका थिए प्रकाशको निधनपछि प्रचण्डको सचिवालयको नेतृत्व गङ्गाले गर्दै आएकी छिन् अहिले भेटघाट गराउनेदेखि प्रधानमन्त्रीको समय व्यवस्थापन गराउने सम्मको भूमिका उनकै हुन्छ प्रधानमन्त्रीका मुख्य सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिनुको एउटा कारण गङ्गा पनि भएको बताइन्छ गङ्गाले अरूलाई गन्दै नगर्ने सचिवालय हैकम जमाउने र आफू खुसी गर्न थालेपछि गजुरेल राजीनामा विश्लेषण भइरहेको छ हुन त गत पुस तेह्र प्रचण्ड सरकारी निवास बालुवाटार सर्दा चाबी उनै गङ्गाले बुझेकी थिइन् तर गङ्गाको हातमा प्रधानमन्त्री निवासको चाबी मात्रै होइन सत्ताकै चाबी पनि छ सुरक्षा निकायका अधिकारीहरूले समेत उनै गङ्गालाई फोन नगरी प्रधानमन्त्रीसँग भेट्न सक्ने अवस्था छैन कर्मचारीको सरुवा बढुवा राजनीतिक निर्णय लगायतका विषयमा गङ्गाकै

उच्च सरकारी अधिकारीहरू मात्र सहभागी हुने गर्छन् पछिल्लो समय सांसद अमरेश कुमार सिंहले गङ्गामाथि गम्भीर आरोप लगाउँदै आएका छन् गङ्गाले व्यापारीहरूसँग पैसा लिने गरेको प्रमाण आफूसँग भएको उनले बताउने गरेका छन् गङ्गाले व्यापारीहरूको पैसा पनि खाएको र काम पनि नगरेको सिंहले सार्वजनिक रूपमा भन्दै आएका छन् प्रधानमन्त्रीकी छोरी अहिलेको जुन जुन चेयरम्यान त्यसलाई प्रेसर दिइराख्यो तपाईँलाई ठानु र व्यापारीलाई दिइदिनुहोस् त्यति मात्रै होइन गङ्गाकै आदेशमा चलेका कर्मचारीहरूको पनि निगरानी गरिरहेको सिंहले बताउँदै आएका छन् तर गङ्गा भने आफूमाथि गम्भीर आरोप लाग्दा पनि चुपचाप बसिरहेकी छन् सामान्य कुरा समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गङ्गा आफूमाथि लागेको गम्भीर आरोपबारे चुइक्क पनि बोलेकी छैनन् प्रधानमन्त्री प्रचण्डले भने छोरी गङ्गाको बचाउ गर्ने गरेका छन् एनसेल प्रकरणका सम्बन्धमा मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दे उनले छोरी नाम र छन् एउटा छोरी छ बिचराले थाहा पाउनु भएकै छ उनलाई जोडेर चाहिँ बनाएको छ उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन सिस्टम गणतन्त्र लोकतन्त्रका विरुद्धको हमला हो म एकदम क्लियर छु त्यसमा त्यसो त गङ्गाको हैसियत प्रधानमन्त्री पुत्री र स्वकीय सचिव मात्रै होइन उनी नेकपा माओवादी केन्द्र कि एक केन्द्रीय सदस्य पनि हुन् उक्त आरोपबारे भएकोले सार्वजनिक गर्नुपर्छ बालवाटार बसेर घात गर्ने उनलाई कुनै छुट छैन यदि सांसद अमरेशको आरोप गल्ती हो उनीमाथि कारवाही हुनुपर्छ अमरेशको आरोप स्वीकारेर मौन बस्ने हो भने गङ्गालाई प्रधानमन्त्रीको सचिवको हैसियतले बालवाटारमा हैकम जमाउने कुनै अधिकार छैन कार्यवाहीको दायरा पर्छ अब कुराकानी गरौँ भूकम्प पीडितको र रुकुम पश्चिमको तापक्रम दिन प्रतिदिन घट्दो छ दुई जिल्लाका करिब पचपन्न हजार परिवार विस्थापित छन् उनीहरू मध्ये करिब एक हजार परिवारका लागि विभिन्न सङ्घ संस्था स्वयंसेवी तथा राजनीतिक दलको पहलमा अस्थायी टहरा बनेका छन् बाँकी पीडितहरू खुल्ला आकाशलाई छानो र भुइँलाई ओछ्यान बनाएर त्रिपाल मुनि रात बिताउन बाध्य छन् प्रभावितहरू सँग चिसो सिरेटो र सीतसँग जोगिन छानो त छैन नै आङ छोप्न एक सरो न्यानो लुगा पनि धौधौ छ सौच गर्न समेत समस्या छ सरकारलाई भने यसको कुनै प्रभाव छैन ऊ लोकको अगाडि पीडितको पीडासँगै छु भनेर पार्न हेलिकप्टर लिएर भूकम्प प्रभावित क्षेत्रमा पुग्छ रात र रा उद्धारको आश्वासन बाँड्छ विपद खाता खोलेर सबैसँग पैसा उठाउँछ तर असलमा उसलाई पीडितका समस्याप्रति कुनै चासो नै छैन हुन्थ्यो भने भूकम्प गएको यतिका समय बित्तासम्म केही प्रबन्ध गर्थ्यो कम से कमसेकम पीडितका लागि अस्थायी टहराको बन्दोबस्त गर्थ्यो कम, कम न्यानो लुगा दिलाएर कठ्याङ्ग्रिएकाबाट कठ्याङ्ग्रिनबाट जोगाउँथ्यो अस्थायी आवास समेत निर्माण हुन नसक्दा चिसो र झाडा पखाडाका का कारण चौतिसजनाले ज्यान गुमाइसकेका छन् भूकम्प पीडितको मृत्युको कारण चिसो बताइए पनि यो हत्या हो र यसको हत्यारा सरकार हो राज्य सत्ताकै गैर जिम्मेवारीपन र अक्रमणयताकै कारण नागरिकहरू चिसो जस्तो सामान्य कुराबाट ज्यान गुमाइरहेका छन् हेरौँ यो रिपोर्ट पनि देशमा जब जब विपद आइपर्छ तब तत्कालका लागि भिभीआइपीहरूको स्टन्ट सुरु हुन्छ नेता मन्त्री प्रधानमन्त्री राष्ट्रपति नै किन नहुन् हेलिकप्टरबाट प्रभावित क्षेत्रको अवलोकन भ्रमणमा जान तच्छाड मच्छाड चल्छ तर वास्तविक पीडितले नबेलैमा राहत पाउँछन् न आवास या पुनर्स्थापना दीर्घकालीन समाधान खोज्न कोही अग्रसर हुँदैनन् यस्तै कहर अहिले जाँझर कोटका भूकम्प पीडितहरूले खेपिरहेका छन् गत कार्तिक सत्र गतेको विनाशकारी भूकम्प लगत्तै त्यस क्षेत्रमा प्रधानमन्त्री राष्ट्रपति र मन्त्रीहरू तथा नेताहरूको बाक्लै भ्रम भयो तर पीडितहरू किन तुसारोको तन्नामै छन् चिसोले कठ्याङ्ग्रिँदै ज्यान गुमाउँदैछन् त्रिपालमुनि तुसारो खाँदै बसेका भूकम्प पीडित लुगलुक काप्दै रात काट्छन् कति बालक वृद्ध र बिरामीहरूको ज्यान गइसकेको छ अस्थायी आवास समेत निर्माण हुन नसक्दा चिसो र झाडा का का कारण कारण जनाले ज्यान गुमाइसकेका छन् जसमा जाजरकोटका जाँझरकोटका जना र रुकुम पश्चिमका जना रहेका छन् सरकारले अस्थायी आवास निर्माणका लागि पचास हजार रुपियाँ दिने घोषणा गरे पनि आजसम्म अस्थायी आवास निर्माण सम्पन्न हुन सकेको छ त्यस्तै हजार पनि दरले दुई किस्तामा दिने सरकारी नीति नै झन्झटिलो छ केही भूकम्प प्रभावितहरूले रकम भने लिइसकेका छन् तर मौसमी प्रतिकूलताका कारण जनजीवन कष्टकर बन्दै गएको छ कठ्याङदो जाडोमा त्रिपालले मात्र थ्याक्न सक्ने अवस्था छैन राहतका क्रममा कसैले टेन्टसम्म दिन सकेनन् पीडितहरूले अस्थायी आवास निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सरकारले सहजीकरण गर्नुपर्ने बताइरहेका छन् तर यसबारेमा स्थानीय सरकार समेत अलमलमा देखिएका छन् भेरी नगरपालिकाका नगर, नगर प्रमुख चन्द्रप्रकाश घरतीले आफूहरू अस्थायी आवास कसरी दिने भन्ने कुराको दबाबमा रहेको बताउँछन् उनले भेरी नगरपालिकामा मात्रै भूकम्पका का कारण जनाको ज्यान गएको र ठूलो सङ्ख्यामा आवास तथा पूर्वाधार क्षति भएको बताए भूकम्प प्रभावित सबैले त्रिपाल त पाएका छन् तर त्रिपाल सुतेर बिहान उठ्दा शीत र तुसारोले ओड्ने ओछ्याउने लुगा नै भिजिसक्ने गरेको उनको भनाइ छ नगर प्रमुख घरतीका अनुसार जाडोको समयमा अब भूकम्पको केन्द्र रहेको रामी लगायत माथिल्लो भागहरूमा हिउँ पर्छ नलगार नगरपालिका र भेरी नगरपालिकाको वडा नम्बर दुई र वडा नम्बर छमा पनि हिउँ पर्ने सम्भावना हुन्छ यिनै क्षेत्रमा भूकम्पले बढी क्षति गरेको हुनाले यहाँका पीडितहरू हिउँ र तुसारोको उच्च जोखिममा छन् अब पुस लागिसकेकाले जाडो अझै बढ्नेछ जाडोबाट उनीहरूलाई जोगाउनका लागि सक्दो छिटो अस्थायी आवास निर्माण गरिसक्नुपर्छ तर सङ्घीय सरकारले बनाएको अस्थायी आवास निर्माण सम्बन्धी कार्यविधिका कारण जटिलता थपेको उनको भनाइ छ अहिले एउटा ठुलो चुनौती र कामको दबाव भनेको हामीलाई अस्थायी आवास कसरी पीडित परिवार समक्ष पुर्याउने अथवा उहाँलाई अस्थायी आवास दिने भन्ने कुरालाई नै हामीलाई चाहिँ अहिले चाहिँ त्यो कामको दबावले हामीलाई चाहिँ पिरोलिरहेको छ उसोता भूकम्पबाट घर मात्र होइन विद्यालय स्वास्थ्य चौकी र विभिन्न प्रशासनिक भवनहरू समेत क्षतिग्रस्त बनेका छन् तिनको पुनर्निर्माणबारे सङ्घीय सरकार उदासीन छ स्थानीय तहको स्रोत साधनले नपुग्ने अवस्था छ यसै बेला दात्री निकायको उपस्थिति शून्य रहेको छ भूकम्पका बेलामा घुइचो लाग्ने गरी पुगेका सहयोगी सेवी र एनजिओहरू पनि अहिले काम गर्नुपर्ने बेला बिस्तारै पाखा लागेका छन् अस्थायी आवास निर्माणका लागि सङ्घीय सरकारले पनि तदारुकता इमान्दारिता र नेतृत्वदायी भूमिका खेल्न आवश्यक रहेको नगर प्रमुख बताउँछन् हुल हुज्जत गरेर त्यति बेला आउनुभयो हेर्नुहोस् ओहो त्यहाँ त हेर्नुहोस् अब फिजिकल्ली मैले पनि सबैलाई भेट्नु पऱ्यो हो विपदमा तपाईँ साथ दिन आउनु भएको छ अब मैले पनि पाँच पाँच मिनट दिँदाखेरि पनि तपाईँ पचास साठीवटा ग्रुपलाई चाहिँ हामीले चाहिँ त्यहाँ भेटघाट अब यो चाहिँ प्लानिङ त्यो कुरा पनि भ्याइ नभ्याइ भयो कि तर अब कति त हराइ पनि सक्नुभयो अहिले खासै अब चाहिएको छ नि त हामीलाई रिकन्स्ट्रक्सन पुनर्निर्माण अहिले चाहिएको छन् त चाहे अस्थायी होस् चाहे भोलिको गन्तव्य थाई रूप नै होस् होइन अब अहिले हराइसक्नु भएको छ त्यसो कारणले गर्दा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने खासै दात्री निकाय इमान्दार दात्री निकायहरूलाई म अहिले हार्दिक अनुरोध के गर्न चाहन्छु भने यति बेला अब अब स्वास्थ्य चौकी बनाइदिने हो कि अथवा अस्थायी आवास बनाइदिने हो कि होइन अब तपाईँको अब मेरा चाहिँ चौन पचपन्नवटा चाहिँ मेरो चाहिँ सामुदायिक विद्यालयहरू ध्वस्त भएका छन् आंशी ग्याप पूर्ण रूपले अब त्यो बनाइदिने हो कि अब हजुरहरूलाई म सबैलाई म अहिले विनोद अनुरोध गर्न चाहन्छु यति बेला आइदिनु पर्यो विपदका बेला जनता रिजाउनकै लागि भए पनि सम्भावित क्षेत्रमा गएर आफ्नो प्रचार र सस्तो लोकप्रियता खोज्ने विभिन्न दलका नेता स्वयंसेवी सांसद तथा मन्त्री र प्रधानमन्त्रीले नतिजामुखी काम गरेर देखाउन सक्नु पर्थ्यो हिउँद नछििपिँदै अस्थायी आवास र अर्को बर्खा नलाग्दै स्थायी आवास तथा पुनर्निर्माण गरिसक्नुपर्ने अवस्था छ यसतर्फ सबैले गम्भीर बन्न सके थप पीडितले ज्यान गुमाउनु पर्दैन थियो दर्शकवृन्द भूकम्पबाट प्रभावित जनजीवन अझै सामान्य हुन हुने लक्षण देखिएको छैन बरु सरकारी अकर्मण्यताका कारण उनीहरूको जीवन झन्झन कष्टकर हुँदै गएको छ विशेष गरी बस्ने घर भत्केकाहरूले उचित सहयोग पाउन सकेका छैनन् घर भत्केकाहरूका लागि अस्थायी आवास बनाउन राज्यका तर्फबाट रकम निकासा गरिएको बताइए पनि अधिकांश पीडितले अस्थायी आवास बनाउने रकम पाउन सकेका छैनन् बाजुराबाट भने भूकम्पबाट प्रभावितका लागि निकासा आएको पहिलो किस्ताको चौध करोडमध्ये आठ करोड रुपियाँ पीडितलाई नबाडी केन्द्रमै फिर्ता पठाइएको छ पीडितहरूको चिसोमा कठ्याङ्रेर ज्यान गुमाउनु पर्ने तर निकासा भएको रकम पनि वितरण नहुनु ठुलो आपत्ति र चिन्ताको विषय हो यसबाट तिनै तहका सम्बन्धित सरकारी अधिकारी र रा राजनीतिक नेतृत्वको नालायकी र संवेदनहीनता उदाङ्गो भएको छ समयमा पीडितको तथ्याङ्क सङ्कलन गरी जिल्ला प्रशासनमा नपठाएका कारण बाजुराबाट पैसा फिर्ता पठाइएको रहेछ पीडितको तथ्याङ्क महिनौसम्म पनि सङ्कलन गरेर नबुझाउनु चरम हेल्थेक्राइ र भूकम्प पीडित जनताको अपमान पनि हो कर्मचारीको लापरवाही र अरू कुनै मुलुकमा कर्मचारीको यस्तै लापरवाही अरू कुनै मुलुकमा भएको भए त क्षेम्य हुने थिएन जोखिममा परेका मध्ये सहायता वितरण स्थलसम्म पनि जान नसक्नेहरूलाई खोजेर सहायता उपलब्ध गराउनु मूलत शासन चलाउनेहरूको लाज मर्दो लापरवाही हो सत्ता हत्याउने र जोगाउने तिग्डम बाहेक नेपालको राजनीतिक नेतृत्वको ध्यान सम्भवतः अन्यत्र जाँदैन यस्तै कर्मचारीले आफूलाई व्यक्तिगत फाइदा हुने बाहेक अरू कुनै पनि विषयमा चासो नै देखाउँदैनन् केन्द्रको यही रोग प्रदेश र स्थानीय तहमा पनि व्याप्त छ सरकार र प्रतिपक्षका नेताहरूमा अलिकति पनि मानवीय संवेदना हुन्थ्यो भने पनि सम्भवतः यस्तो विडम्बना हुने थिएन यस्तै संवेदनाहीनताले समग्र राजनीतिक नेतृत्व शासन पद्धतिप्रति नै वितृष्टा बढाउँछ यसैले सरकारहरूले आफ्नो औचित्य र उपस्थिति देखाउनकै लागि भए पनि तत्काल पीडितहरूको अवस्थाप्रति गम्भीर बन्नुपर्छ कारिन्दा र कार्यकर्ताले बिगारेको अवस्था नेता र हाकिमहरूले सुधारन् अब कुराकानी गरौँ व्यवस्था खारेजीको प्रसङ्गतर्फ लामो समयदेखि सडक आन्दोलनको चेतावनी दिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा अनुरूप आन्दोलनलाई अगाडि बढाउन सकिरहेको थिएन ना। आन्दोलनमा नागरिक सहभागिताको विषय आँट गर्न नसकिरहेको राप्रपाका लागि दुर्गा प्रसाई नेतृत्वमा भएको प्रदर्शन र त्यसमा आम नागरिकको उपस्थितिले राप्रपा आन्दोलनको मुडमा देखिएको सहजै बुझ्न सकिन्छ अध्यक्ष लिङ्गदेन पनि यो कुरामा सहमत छन् राप्रपाले घोषणा गरेको आन्दोलन अहिलेको व्यवस्थाको विरुद्धमा छ उसले निरन्तर रूपमा राजसंस्था हिन्दू राज्यको कुरालाई आफ्नो एजेन्डा बनाउँदै आएको थियो पछिल्लो समय प्रदेश संरचना खारेजीको माग उसले थपेको एजेन्डा हो राप्रपाले अङ्गीकार गरेका एजेन्डा र उसको राजनैतिक व्यवहारमा तालमेल भने देखिँदैन प्रदेश संरचनाको खारेज गर्ने पक्षमा देखिएको राप्रपा अहिले पनि प्रदेशहरूमा आफ्नो भाग खोजिरहेको छ कोशी प्रदेशको सभामुख आफ्नो भागमा पार्न खेलिरहेको च्याखे दाउले उसको अविष्ट दर्शाउँछ हेरौँ यो रिपोर्ट मुलुकमा बेला बखत गणतन्त्रको विकल्प खोज्ने विषयले ठुलै चर्चा पाउने गरेको छ राजतन्त्रको पूर्ण वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो विषयलाई उठाउनु स्वाभाविक हो को। तर कहिलेकाहीँ राप्रपाभन्दा फरक दल तथा जनस्तरबाटै पनि गणतान्त्रिक व्यवस्थाबाट मुलुक पार लाग्न नसकेको टिप्पणी हुने गर्छ यसले के अब जनताहरू गणतन्त्रबाट आजित हुँदै गएका हुन् साँच्चीकै नेपालमा गणतन्त्र फेलियर भएको हो भन्ने प्रश्न खडा गर्न थालेको छ मुलुकका प्रमुख दल तथा तिनका नेताहरूबाटै पनि कहिलेकाहीँ गणतन्त्रको विकल्प खोजिनुपर्ने तर्क सशक्त रूपमा आउने गरेको छ नेपाली कङ्ग्रेस वा नेकपा एमालेकै नेता किन नहुन् बेला बेला उनीहरू गणतन्त्र प्रति दिदारीपना झल्काउने गरेको पाइन्छ यति हो सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले मात्रै गणतन्त्र नेपालका लागि निर्विकल्प भएको दावी गर्दै आइरहेको छ उता राप्रपाले भने ठिक विपरीत राजतन्त्रलाई नै सर्वोत्कृष्ट व्यवस्थाको रूपमा लिँदै आएको छ कङ्ग्रेस तथा एमाले भित्रका केही नेताहरूको पछिल्लो अभिव्यक्ति र गतिविधि हेर्दा उनीहरू पनि संविधान र प्रति त्यति उत्साहित भएको पाइँदैन यस्तो गम्भीरता विषयमा बुझौँ मैले आगामी मैले पाएको सूचना यति गलत छैन भने यो संविधान खारेज सक्छ नेपाली राजनीति वर्तमानमा आइपुग्दा धेरै सङ्घर्ष र बलिदानी दिएको कङ्ग्रेस पार्टीका नेताहरू समेत यसरी व्यवस्थामाथि खोट लगाउन थालेका छन् उता गणतान्त्रिक व्यवस्थाकै विरोध गर्ने राप्रपाले भने प्रदेश नै खारेजीका साथै राजतन्त्र पुनर्स्थापना र रा हिन्दू राष्ट्र घोषणाका लागि वृहत आन्दोलनको घोषणा गरेको छ आन्दोलनका लागि समान विचार राख्ने दलहरू अभियान तथा धार्मिक सङ्घ संगठनहरू उद्योगी व्यवसायी विभिन्न पेसाकर्मीहरू बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका रा, रा सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ पुस माघदेखि आन्दोलन गर्ने राप्रपाले आन्दोलनलाई अझ सशक्त बनाउन विचार मिल्ने अन्य राजनीतिक दलहरूसँग समेत सहकार्य गर्ने जनाएको छ प्रदेशको खारेजीको माग गर्दै आन्दोलनको घोषणा गरेको राप्रपाले आवश्यक परे प्रदेश तथा प्रतिनिधि सभाका सांसदहरूलाई समेत राजीनामा गराउने तयारी गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन प्रतिनिधि सभाबाट पनि फिर्ता गरे भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ वर्तमान संविधान र व्यवस्थामा टेकेर निर्वाचनमा होमिएको राप्रपा हाल प्रतिनिधि सभामा चौध र सात प्रदेशमा गरेर अठाइस सांसद छन् सो पार्टी अहिले देशको पाँचौँ ठुलो दल समेत हो अहिले संविधान र व्यवस्थाप्रति निरन्तर असन्तुष्टि जनाउँदै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी व्यवस्था परिवर्तनका लागि निर्णायक आन्दोलन गर्ने बताउँदै आएको पनि लामै समय भयो पछिल्लो समय सडकमा देखिएका व्यवस्था विरोधी गतिविधिले उसलाई आन्दोलनको घोषणा गर्न बाध्य बनाएको कतिपयको तर्क छ व्यवस्थाको विरोध पनि गर्ने र यही व्यवस्थाबाट सिर्जित अवसरको फाइदा पनि लिइरहने गरेको आरोप राप्रपामाथि लाग्दै आएको छ पछिल्लो समय वर्तमान शासन व्यवस्था र संविधान विरुद्ध दल तथा नागरिकहरूले चर्कै रूपमा आवाज उठाउन थालेका छन् मुख्य दलका केही नेताहरूले समेत यसलाई अझ प्रशय दिन थालेका छन् तर के कङ्ग्रेस नेता शङ्कर भण्डारीले दावी गरे जस्तै संविधान खारेजी हुन लागेको हो त यो प्रश्नको अघि संविधान खारेजी हुने बलिया आधारहरू त्यस्ता भेटिँदैनन् संविधान संशोधन नै गर्न दुई तिहाई सांसदकै आवश्यकता पर्छ खारेजीको त कल्पना नै परको विषय हो त्यसैले संविधान नै खारेजी हुने तयारी भएको भन्ने नेता भण्डारीको दावीलाई गहिरो लिन आवश्यक देखिँदैन नेकपा एमाले समेतलाई पनि संविधान र गणतन्त्र विरोधी दलको उपमा दिने गरिन्छ तर एमाले यसको जवाफ व्यवसायी दुर्गा प्रसाईको प्रदर्शन विरुद्धको आन्दोलन गरेरै दिइसकेको छ हुन त नेकपा सरकारको नेतृत्व गरेको बेला एमाले अध्यक्ष केपी ओलीले संविधान विपरीत संसद विघटन गरे त्यो बेला अन्य दलले ओलीलाई संविधान र व्यवस्थाको विरोधीको उपमा दिए तर सर्वोच्चले नै ओलीको कदम गलत साबित गरिदिएपछि ओली संवैधानिक हिसाबले सही लयमा छन् उता कंग्रेसको मुख्य खेमा वर्तमान शासन व्यवस्थाको संरक्षणमै रहेकोमा दुई मत छैन अर्थात् कंग्रेसले हाल संविधान र व्यवस्थाको विकल्प खोजिरहेको छैन उता एमाले पनि विगतमा संविधानप्रति इमान्दार नभएको देखिए पनि व्यवस्था नै परिवर्तन गर्ने विषयमा बल थपिहाल्ने अवस्थामा छैन अन्तत राप्रपाकै गतिविधिलाई लिएर संविधान खारेजीको विषय चर्चा भएको हुन सक्छ तर राप्रपाले यस्तो तयारी गरिरहे पनि कङ्ग्रेस एमाले र माओवादी व्यवस्था नै परिवर्तन गर्ने लयमा गइहाल्ने छैनन् अहिलेको अवस्थामा दल तथा नेताहरूको चरित्रमा प्रश्न गर्न सकिएला तर व्यवस्था नै खारेजी गरिनुपर्छ भन्ने अभियान चलाउनु अलिक हतार हुनेछ दर्शकवृन्द अहिलेको संविधान र व्यवस्थाप्रति निरन्तर असन्तुष्टि जनाइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी व्यवस्था परिवर्तनका लागि निर्णायक आन्दोलन गर्ने बताउँदै आएको पनि लामै समय भयो पछिल्लो समय सडकमा देखिएका व्यवस्था विरोधी गतिविधिले उसलाई आन्दोलनको घोषणा गर्न बाध्य बनाएको कतिपयको तर्क छ व्यवस्थाको विरोध पनि गर्ने र यही व्यवस्थाबाट सिर्जित अवसरको फाइदा पनि लिइरहने गरेको आरोप राप्रपामाथि लाग्दै आएको छ एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाल नेतृत्वको सरकारमा सहभागी भएपछि राप्रपामाथिको यो आरोप उत्क कर्षमा पुगेको थियो सरकारमा सहभागिताको विषयलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले गल्तीको रूपमा स्वीकार पनि गरेका छन् प्रदेश खारेजीको एजेन्डा बोकेको राप्रपाले दुई हजार निर्वाचनमा सातवटै प्रदेशबाट आफ्ना उम्मेदवार उठाएको थियो बागमती प्रदेश र कोशी प्रदेशमा राप्रपाको पक्षमा राम्रो मत आयो तिरानब्बे सदस्य कोशी प्रदेशमा राप्रपाको छ सिट छ एक सय दस सदस्य रहेको बागमतीमा राप्रपाको तेह्र सिट रहेको छ गण्डकीमा दुई लुम्बिनीमा चार कर्णाली र मधेस सुदूरपश्चिम प्रदेशमा राप्रपाको समान एक सिट छ दर्शकवृद्ध हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ आजको टु दि पोइन्टबाट बिदा दिन्छु हवस् त नमस्ते